आर्थिक वर्ष 2078-79 को लागि नयाँ सामाजिक सुरक्षा भत्ता दर रेट नेपाल सरकारले कायम गरेको छ र कस्ता कस्ता लाभान्वित वर्गले चाहिँ कति रकम पाउने यसको लागि चाहिँ जानकारीमूलक भिडियो लिएर आएको छु। कृपया यो भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। सामाजिक सुरक्षा भत्ता वृद्धि दर। ज्येष्ठ नागरिक भत्ता 70 वर्षभन्दा माथिका नागरिकहरूले योभन्दा अगाडि 3,000 दरले खाइपाई आइरहेको भत्तामा हाल बढेर 3,990 रुपियाँ उहाँले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी अपाङ्गता क वर्गका नागरिकले 3,000 खाइपाई आउनुभएकोमा अब पाउने भनेको 3,990 रुपियाँ हो। त्यस्तै गरी लोपोमुख जातिले योभन्दा अगाडि 3,000 दरले खाइपाई आउनुभएको थियो, अब उहाँको पनि वृद्धि भएर 3,990 कायम भएको छ। त्यस्तै गरी ज्येष्ठ नागरिक दलित उहाँले 2,000 प्राप्त गर्दै आउनुभएको थियो, हाल बढेर 2,660 पुगेको छ। त्यस्तै गरी ज्येष्ठ नागरिक एवं एकल महिलाले चाहिँ 2,000 खाइपाई आएकोमा अहिले 2,660 वृद्धि दर कायम भएको छ। र त्यस्तै गरी ज्येष्ठ नागरिक क्षेत्र तोकिएको होइन उहाँले 2,000 खाइपाई आउनुभएकोमा उहाँको पनि वृद्धि भएर 2,660 कायम भएको छ। त्यस्तै गरी विधवा आर्थिक असहायताले 2,000 खाइपाई आउनुभएको तलब खाइपाई आउनुभएकोमा 2,660 प्राप्त गर्नुहुन्छ अब। र अपाङ्गता ख वर्गका व्यक्तिले 1,600 खाइपाई आउनुभएकोमा अब उहाँहरूले 2,128 रुपियाँ प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी बाल पोषण भत्ता होइन बालबालिकाले पाउने बाल पोषण भत्ता चाहिँ 400 दरले खाइपाई आउनुभएकोमा अब 532 रुपियाँ प्राप्त गर्नु सक्नुहुनेछ। यो चाहिँ तपाईँको अहिलेको सामाजिक वृद्धि दर सामाजिक सुरक्षा भत्ता वृद्धि दर 2078-79 चाहिँ यी सामाजिक सुरक्षा भत्ता कायम भएको छ। तपाईँहरूले यसैका दर रेटको आधारमा चाहिँ तपाईँहरूले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।